थ्याङ्क यू। हेलो एन्ड नमस्ते खबर टास्तीले दर्शन वेलकम टु माई न्यू ब्लग। मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर म पनि एकदमै खुसी है। तर घरको काम चाहिँ यति साह्रो पेन्डिङ परेको थियो कि आज चाहिँ घरको काम गरेर सलक्कै भइरहेको छु है। बिहान उठेकोदेखि ब्रेकफास्ट पनि गरेको छुइनँ, खालि 1 लिटर पानी खाएर काम सुरु गरेको। टाइम कति भएछ हेर्नु है, 3 बज्न आँटेको छ। आज चाहिँ म डाइरेक्ट लन्च गर्ने है। के गरेँ घरको काम भन्दा चाहिँ घर बडाल पुडाल पुसपास, यो फ्लोर डाङडुङ पुसपास गरेको है। अनि लुगाहरू चाहिँ अब 3 ट्रिप कि 4 ट्रिप धुएको बाहिर देखाउँछु न। त्यो चाहिँ मैले धुएको होइन, मेसिनले धुएको। मैले चाहिँ सुकाउने कामहरू गरेको होइन, सुकाउनु प्रितिर म भएर सुकाउनु उठाउने काम गरेको। अनि यहाँदेखि हेर्नु त है लुगा हो। त्यहाँ अस्ति त्यो बिहामा लगाएको जुत्ताहरू पनि सफा गरेँ। यो बुट सफा गरेँ। प्रितिको जुत्ता एउटा दुईवटा तिनवटा चारवटा छवटा त प्रितिकै जुत्ता सफा गरिदिएँ होइन। ऊ 7वटा चप्पलसँग, मेरो 2टा मात्रै छ, बेसी मैला गर्दिनँ म होइन। म चाहिँ जुत्ताहरू लगाएँ, मैला भने सफा सुफा गरेर राख्छु कि। एउटा चाहिँ देखाउँछु ल हजुरलाई। यो जुत्ता हेर्नु नयाँ जस्तो लाग्यो ल हजुरलाई। यो 8 साल भएको जुत्ता मेरो, त्यसरी राख्छु नि त म चाहिँ है। अनि यहाँ क्युट छ देखाउँछु ल एउटा तपाईँहरू हेर्नु, पान्डा प्रितिको हो। अब यो जुत्ताहरू पनि सुक्दैछ। यसलाई चाहिँ मैले त्यो पानीहरू लगाएर सफा गरेको, टुथब्रसले यसो गरेर मैलाहरू निकालेको है। सोलहरूमा मैला लागेको छ भने त्यो टुथब्रस यसरी यो सोलमा अब बाहिर निस्केपछि धुलो मैलाहरू हुन्छ नि होइन। यसलाई चाहिँ के अरे दाँत पोल्ने ब्रसले चाहिँ त्यो ह्यान्डवास तेलमा अलिकति ड्रप गरेँ, किचिकिची पुरा पिस बनाएर त्यहाँ पखालिदिएको मैले। अनि एकदम नयाँ यस्तो भइरहेको छ। अब भोक पनि लाग्यो खाना खाने। त्यसपछि मेरो थुप्रो काम छ। अनि आज निकालेको हेर्नु मैले मैला बक्सहरू, त्यो के प्लास्टिकहरू होइन, धुलो मैलाहरू सबै यसमा निकाल्यो। अनि मुमाहरूको रुम पनि क्लिन गरिदिएँ मैले हो झडक्कै। तिमी नुहाउँदैनौ? नुहाउँदैनौ? योहरू चाहिँ अहिले बेलुका माथि घर पनि जाने आज हामी है। योहरू आप्पा आमाको गिफ्ट हो, त्यो पनि लगिदिने। आज हामीले यसमा निकै 1-2वटा थपेको पनि छ अझै है। त्यही अब यो बक्सहरू निकालेर राख्छु, यसमा सबै जुत्ताहरू राख्छु। मग त मलाई थाहा छैन त, उतापट्टि होला सिटिङ रुममा है। अनि अब चाहिँ मेरो यो लन्च गरेर चाहिँ फेरि अस्ति मैले त्यो लिएर आएको थिएँ नि बाथरुममा लगाउने ऱ्याकहरू, त्यो ड्याङ गरेर फिट गर्नुपर्ने छ हो। खाना मेरो टन्नै छ हो। के छैन, दाल भात र यो के अरे करेला र हल्का यसमा चिकन मिक्स गरेछ है लिएँ। अब त धेरै दिन बाद मोमा खान्छु। बुवा चाहिँ खाना खाएर पनि कहाँ जानुभएछ, मोमा माया गरेर पस्छ खानु पऱ्यो। मोमा राम्रोसँगले भात खाउँ ल। यो तरकारी खाएन भने यसलाई चाहिँ जोइन गरिदिनु है ल। हुन्छ, किनभने यो हिजोको। ओके मोमा, लु त्यसो भने लिइहाल्छु पहिला खाना है, खाएर भेट्ने है। त्यति खायो ल्याउ ल। अच्छु पुरा जाडो। लन्च पनि भयो है। अनि किचन कामहरू पनि डाक्नु थान्का मन्के गर्दै। अनि हाम्रो बुवा चाहिँ पुरा बिमारी भइराख्नु भएको छ। ड्याडी देख्नुभयो घाँटीमा उयो भएर वकमा गएर चिसो तानेर भएको त्यो चाहिँ खासमा थाहा छ तपाईँहरूलाई। हिँड्दाखेरि स्यान हुन्छ नि त्यो चिसो तानेको। अब जुत्ताहरू पनि उठाउँछु। अनि मेरो यहाँनिर के काम गर्दैछु त्यो देखाउँछ तपाईँहरूलाई है पहिला। अब यहाँ चाहिँ मैले यो काम गर्न आँटेको छु हेर्नु हो। बिहानै मैले बाथरुमहरू सबै टिलिक्कै पारिदिएँ होइन। अनि यो भाँचेको चाहिँ यो है, यसमा 2टा दुलो छ होइन, त्यो निकालिदिएँ मैले। अब चाहिँ यसलाई लाउने हो यस्तो पाराले है, लाइक दिस हो। यहाँनिर हुन्छ फिटिङ होइन, माथि टावलसहरू राख्ने के झुन्डाउने पनि भइहाल्छ। अनि यो फिट गर्नु छ है। पहिला चाहिँ तातो लुगा लगाइहाल्छु र म लुगा जानु भयो होइन, तातो लुगा लगाएर न्यानो भयो होइन। तर अहिले भर्खर चाहिँ मैले भ्लग के अरे यो भिडियो सुट गर्नु पनि पाइनँ। टिङटङ मात्रै भएको थिएँ होइन। कसले ल्याइदिनु भएको फेरि यहाँनिर के ल्याइदिनु भयो त्यो मुमालाई दिन्छु खोल्नु है ल। कुन त मैले के त खोलेर हेर्नु न, अहिले भर्खर टिङटङ गरेको सुन्नु भएन। निकाल्नु नि झोलाबाट। अम्बो थ्याङ्क यू। म यहाँ उयो आएको थियो पल्लोपट्टि जति भइरहेको नि ऊ आएको थियो कि भाइ पुऱ्याउनु, त्यहाँ दोकानमै छ अरे। म गएर भेटिरहन्छु ल। के होला यो आइसला वज्र त्यही त उहाँ चाहिँ आउनु भएको रहेछ कि। म यहाँ चिया दोकानमा हुनुहुन्छ अरे। म भेटेर आएको छु राख्दै गर्नु हेर। नमस्कार मालकिन। यहाँ जोजो आइरहनु भएको रहेछ नि त। जोजो आइएम सो सरी, एकदमै सरी है। हाम्रो वज्जल भएको है जोजो एकदमै आइएम सरी है। किन भन्नु त, मैले एकदमै कामहरू एकदम बिजी थिएँ कि फोन उठाउनु पाएन है।
अब चाहिँ जोजो यहाँबाट निस्किनु हुँदैछ है जोजोले मलाई धेरै माया गर्नुहुन्छ बर्थडेमा पनि केक पठाइदिनुहुन्छ 10K-मा पनि केक पठाइदिनुहुन्छ अनि अहिले पनि त्यो के अरे खाप्सीहरू के ल्याइदिनु भएको छ अनि एकछिन बसेर मिठो मिठो बातचितहरू गऱ्यो जोजोलाई घर जाउँ न भनेको मान्नै हुँदैन अर्को पालि आउँछु है लाज लाग्यो अरे जोजोलाई बुहारीलाई पनि भेट्छु है त्यहाँ पनि अलिक कम्ती भयो अनि जोजो पनि चेकआउट गर्नुहोस् है म यता डिस्प्लेमा लिङ्क राखिदिएको हुन्छु एकदमै राम्रो मलाई चाहिँ तपाईँले अब गुम्पाको बारेमा यस खानकाको बारेमा बुद्धिज्मको बारेमा चाहिँ सोध्नु सक्नुहुन्छ है त्योपट्टि चाहिँ अरू त फेरि यता सदस्य है आज एकदमै बिजी छ बिचारा जोजोले फोन पनि गर्नुभएको थियो यहाँको भाइलाई पठाइदिएछ है थ्याङ्क यू जोजो एकदमै राम्रो लाग्यो है ओके हुन्छ जोजो बाई है बाई म त छैन गायब कहाँ गएको थियो तिमी अघि जोजो ल्याइदिनु भएको रहेछ कि बोलाएको आउनै मान्नु भएन ट्याक्कै होजल भ्लग पुरा लास्ट लाग्यो अरे किन लामो बात हुन्छ अरे नि त कि अरू पछाडि यहाँ मुनि आउनु भएको छ मिठा दोकानमा होइन फोन गर्नुभएको थियो कति अन्त हेरेँ होइन आउनै मान्नु भएन भने चाहिँ मैले चाहिँ कसरी गर्नु जाउँ भनेको त अन्त एकछिनमा नि भनेको थिएँ अन्त लामो बातहरू हुन्छ फेरि नेक्स्ट टाइम आउँछु नि भन्नुभयो नि त होइन त्यही हो अन्त जोजोलाई थ्याङ्क यू सो मच है यति धेरै माया गरेर यत्रो समय ल्याइदिनु भएको छ अनि त्यही अब मेरो बाथरुमको त्यो उयोहरू लगाउनु पर्ने छ त्यो ठक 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 लगाइहाल्छु टावल ऱ्याक मैले फिट गरिसकेँ है यस्तो भयो है ओके फिट गरेँ केटाले होइन अब यो फिट गर्ने हो यहाँनिर है फ्रेस टावल ऱ्याक गर्ने है यो यहाँ राख्ने तर एउटा चिज चाहिँ के प्रब्लम भयो भन्दा नि मुमार गएको लागि चाहिँ मैले ल्याएको थिएँ नि त होइन अब यो कहाँनिर राख्नु अब होइन यस्तो भयो हेर्नु यस्तो होइन त्यस्तो भयो नि त होइन मुमार गएर सपोर्टको लागि टाढो पऱ्यो यता यता टाढो पऱ्यो होइन अन्त फेरि यतानिर राख्यो भने पनि टाढो पर्छ होइन कुनै अप्सन हुँदो रहेछ अन्त यो चाहिँ मैले क्यान्सल गरेको छु अनलाइनबाट मैले मगाइरहेको छु दामी हुन्छ त्यो चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ यहाँ फिट हुन्छ यस्तो फोल्ड गरेर यहाँ फोल्डिङ सिस्टमको होइन यसो गरेर उठ्नु बस्नु सक्ने अन्त चाहिएन भने फेरि ब्यागमा काँडाकै राख्नु सक्ने रहेछ है त्यो लगाइदिनु है मेरो सामानहरू चाहिँ यस्तो चाहिँ अब यहाँनिर चाहिँ म ड्रिल गर्नु आँटेको छु हेर्नु अब देखाइदिन्छु तपाईँहरूलाई अलिकति देखाइदिएको नि तपाईँहरूलाई 1 2 3 दुईवटा ड्रिल भइसक्यो अब मलाई प्रीतिले देखाइदिन्छु न अलिक देखाइदिएको नि फेरि तपाईँले मिस्त्री बोलाएर बनाएछ सम्झिन्छ भनेर मैले देखाइदिइहालेँ है हाम्रो घरमा नाइस चलाइ हो होइन एकैछिन फिट गरिदिन्छु भइहाल्यो होइन फिनिसिङ ओके कुराहरू कस्तो मेरो हेर्नु केटा अलिक स्टाइलिस छ क्या यस्तो कामहरू मजा लाग्छ क्या गर्नु मलाई चाहिँ कि अब चाहिँ लाइट टाइट हुन्छ है ओके डन डन हो मजबुत अब यसमा फेरि बोल्ने हो यसको यो टर्नेटो चाहिँ त्यो अनलाइनको मगाएर चाहिँ त्यो हालिदिनु पऱ्यो है यो त काम लागेन के गर्नु काम लाग्छ नि तर सानो टर्नेटो फिट गरिदिनु पर्छ क्या है त्यो है पहिला हेरौँ न कुन चाहिँ कस्तो आउँदो रहेछ त्यो हामीले मगाएको चाहिँ ओके त छैन किन चाहिँ त्यो चाहिँ राख्नु भयो काम खतम ल अब यो साफसफाइ गर्छु त्यसपछि भेट्छु हजुरलाई नमस्ते टेक भयो काम गुड बोय म गुड बोय हुन्छु गुड बोय गुवा हेर्नु घाँटी दुखेर कहीँ जानु पाएको छैन मैनी मेरो ड्याडी गीत त ओभर छ त बुवा आमा कस्तो भयो डान्स बुवालाई देखेँ ल बल्ल सक्यो बाथरुमको काम पनि अनि ढुक्कै भयो अब एकछिन रिल्याक्स गर्ने अब 10-20 मिनट बसेर चाहिँ घर जाने माथि घर आयो फ्रेस भएर काम सकेर किन नाचेर बुवालाई डान्स देखाइकन आएको ओके ए माथि घर लाने म्यान्सन हाउस उपर ड्याडीलाई यो खायो भने त मर्छु होला म खै खाँदैन आज त बियर पनि लगेर जान्छु आज त खाइदिने पुरा थाक्यो बिहान उठेको दिन काम गरेको
6:15 सकेछ सबै होइन तर त्यो बिचमा अब आधी घन्टाहरू ब्रेक पनि गरेँ मैले तल जोजोलाई भेट्नु गएँ खानाहरू खाएँ होइन त्यहाँ अब निक्लिँदै भेट्ने हजुरलाई छिटो गर्नु न माथि पनि बिचारा पर्खिरहेको हुन्छ बसन के गरेर यस्तो सुत्नु होइन माथि पर्खिरहेको हुन्छ आमाहरू 6:15 लु छिटो गर न तिमी अन्त I am always एकछिन त बस्नु देऊ I am always ready. केटा रेडी माथि जानुको लागि होइन डल्लो बल्लो रेडी Yes. चल ओभर खुसी भइरहेको छ किन भन्नु त हेर लाङ्सा खानु पाउँछ नि त मुख छोप्दै हाँस्छ लु होइन लु है मम्बो आउँदैछु ल बाई पुगेर आइहाल्छु ल बाई जेरोहरू पठाइदिनु भएकोमा बिचरा ड्याडी चाहिँ सो स्याड होइन आज पुरा हेर्नु घाँटीहरू दुखिरहेको छ बुवाको हिजोदेखि है जाति हुन्छ टोल आइहाल्यो ल लक गरिराख्नु ल हाम्रो पनि चाबी छ एक्स्ट्रा ल बाई ल नुना रेडी छ होइन अब चाहिँ हामी हजुरलाई भेट्नेछौँ माथि घरमा पुगेर है